चोट खानु भएपछि त्यसको बदला उसलाई पनि चोट पुर्याउनु चाहिँ के हो त तपाईँको अधिकार हो।
हृदयले चाहिँ भूमिमा हुन्छ त्यति हैन मान्छ कसैको तपाईलाई चोट दिने तपाईलाई नोक्सानी पुर्याउनेको नोक्सान पुगेको देख्नु भयो भने तपाईलाई कस्तो लाग्छ फलानोले चाहिँ मलाई नोक्सान पुर्याएको थियो त्यसको पनि मैले आज देखे मैले भन्दाखेरि हामीलाई नमिठो लाग्छ कि खुसी लाग्छ आनन्द लाग्छ साधारणतया के लाग्छ आनन्द लाग्छ हैन आज जसले देखे त्यसको पनि हैन भनेर चाहिँ हामी खुसी हुने गर्छौं त्यो चाहिँ भयो असुलेको हैन असुलेको भयो अलिकति भए पनि बाँकी कम्ती भएको जस्तो लाग्छ तर प्रभुले भन्नुभएको छ न चाहिँ के हो त तपाईँको त्यो सयको खातामा चाहिँ सौ सोह्र सय दुई हजार दुई सय पाँच सय जोड्दै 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 छ हजार सात हजार पुग्यो तपाईँबाट अब जसरी भए पनि असुल्नु पर्ने तर साउले तपाईँलाई माया गरेर अघि हाम्रो पाठ लोकेन्द्रजी भने जस्तै माया गरेर प्रेम गरेर त्यसलाई के गरिदिनु जुन व्यक्तिसँग मलाई रिस उठेको छ जुन व्यक्तिसँग मेरो चित्त दुखेको छ जुन व्यक्ति मलाई मन परेको छैन उसको घरको बाटो पनि मैले होइन उसको घरको बाटो पर्छ भनेदेखि म अर्कै बाटो हिँड्छु होला उसको घरको बाटोबाट म हिँड्न चाहन्छु किन त्यो बाटो हिँड्यो भने मैले उसको अनुहार देख्छु अनुहार देखेपछि मेरो मन के हुन्छ अमिलो हुन्छ रिस उठ्छ कुरा गर्नु के अरे झगडा गर्नु मन लाग्छ होइन सराप्न मन लाग्छ बरु म हिँड्दिनँ भने चाहिँ हामी अर्कै बाटो हिँड्न सक्छौँ र कति ठाउँमा हामी जयबेसी गर्दैनौँ उसँग होइन एउटै सेवामा भेला हुँदा पनि हामी अरूहरूसँग जयबेसी गर्छौँ उसँग हामी जयबेसी पनि गर्दैनौँ है सँगै हिँड्दाखेरि पनि हामी बोलचाल गर्दैनौँ हामी होइन त्यस्तो त्यो चाहिँ अमिलो लाग्छ तर जब हामी अमिलो हुन चाहिँ छोड्छौँ होइन मैले एउटा उदाहरण तपाईँलाई प्रस्तुत गरौँ अहिले अघि मैले विजय भाइसँग गर्दाखेरि एउटा कति गरेँ तपाईँलाई बाँदरको कथा थाहा छ अफ्रिकामा बाँदर समात्ने पासुको कथा हामी धेरैलाई थाहा होला थाहा छ तपाईँलाई अफ्रिकामा त्यहाँका गाउँलेहरूले बाँदर कसरी समात्छ भने दुःख दिने बाँदर बाँदरले साह्रै दुःख दिन्छ होइन आएर घरको सबै सामान खाइदिने फलफुल खाइदिने होइन बारीको सबै नाश गर्ने अनि त्यस्तो बाँदरलाई समात्न त्यहाँको गाउँलेहरूले चाहिँ एउटा उपाय रचाइ गर्छ त्यो उपाय के होला एउटा रुखको भान्द्रो परेको खोक्रो रुखको सानो मुढा जस्तो हाँगा अथवा मुढा लिएर आउँछ अरे अनि त्यहाँ चाहिँ दुईतिर प्वाल टालेर माथि चाहिँ एउटा सानो प्वाल पाउँछ सानो प्वाल त्यहाँ चाहिँ बाँदरको हात छिर्ने हात छिर्सम्म छिर्न सक्ने प्वाल पार्छ अनि त्योभित्र चाहिँ खानेकुरा राखिदिन्छ बाँदरलाई मनपर्ने खानेकुरा चना अथवा के हुन्छ के मनपर्छ बाँदर बदामहरू यस्तो चाहिँ त्योभित्र राखिदिन्छ अब बाँदर अब उनीहरूको भुलका भुल आउँछन् त्यो त्यहाँ हुन्छ बाँदर त होइन चकचके बाँदर यता चकचक गर्छ उता चकचक गर्छ गर्दै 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 त्यो मुढासम्म पनि आइपुग्छ आइपुगेपछि बाँदरले यसो हेर्छ खानेकुरा लोभ लागिहाल्यो होइन त्यसपछि बाँदरले खानेकुरा देखेपछि के गर्छ हात त्यहाँ छिराउनु हातको त छिर्दैन साङ्ग्रो छ छिर्दैन तर बल गरी गरी बल गरी गरी हात छिराउँछ र भित्र भएको बदाम अथवा केराउ अथवा चना एक मुठी पार्छ मुठी पारेपछि उसले मुठी भागमा बाँधियो भने हात चाहिँ बाहिर निकाल्छ उसको निस्किन्छ हात निस्किन्छ होइन किन निस्किँदैन अघि मुठी सानो थियो भित्र छिर्यो अब त्यो मुठी ठुलो भएको छ त्यहाँभित्र के छ चना समातिएको छ त्यो चना समातिएको गर्दा मुठी बाहिर त्यसपछि चाहिँ त्यो चाहिँ त्यो गाउँले हेरिरहेको हुन्छ त्यसपछि ऊ चाहिँ लौरो लिएर अथवा के लिएर आउँछ जाली लिएर आउँछ अरू बाँदर त भागिहाल्छ त्यहाँ हात पर्ने बाँदर चाहिँ त्यसपछि भाग्न पनि सक्दैन मुढा तानेर लानु पाउँछ अनि अरू बाँदरले आफ्नो भाषामा भन्दै है ए छोड्दैन छोड्दै छोडेर आइज न छिटेर कलाई मार्न लागे छोड्दै भन्छ होला उनीहरूको आफ्नो भाषामा तर उसले छोडेको थिएन होइन पल्ल पल्ल भेटेको छोड्छु म होइन छोड्छु म भनेर उसले छोड्दै छोड्दैन होइन अनि उसले छोड्न मान्दैन अरूले भन्छ ल छोड्दै ज्ञान बच्चा भन्दा पनि उसले छोड्दैन गाउँले आएर उसलाई समात्छ पिट्छ मार्न पनि सक्छ अथवा कहीँ लगेर बेचिदिन्छ त के होइन पहिलामा बिरालो चाहिँ पहिला पऱ्यो भन्दाखेरि उसले हातमा समातेको जान दिएन अघि हामीले चोट परेको मान्छेलाई जसरी हामीले समातिराख्दाखेरि त्यो मान्छे हामीसँग ओछ्यानसम्म पनि आइपुग्यो त्यसरी नै हामीले पनि
जो चोट लागेको मान्छेले चाहिँ जानु दिएन भने कि हाम्रो चोट निको हुँदैन र अमिलो भन्ने चाहिँ हामीलाई जहिले पनि के पार्छ बिरामी पारिरहन्छ हामीलाई गरौँ पारिरहन्छ र यो अमिलो पनि हुन नमान्नु चाहिँ हाम्रो लागि एकदमै आवश्यक छ र हामी अगाडि बढौँ र अब यो तिनवटा कुराहरू भयो र त्यो व्यक्तिले तपाईँलाई जेसुकै गरोस् तर तपाईँले चाहिँ उसलाई जान दिनुभयो उसको हिसाब मेटिदिनुभयो ऊप्रति तपाईँले अमिलो राख्नु भएन भनेदेखि तपाईँको चोट निको हुन थाल्छ अघि हामीले हेऱ्यौँ नि चोट निको हुने उपाय के हो त भन्दाखेरि त्यस व्यक्ति चोट पार्ने व्यक्तिलाई तपाईँ जब जान दिनुहुन्छ तपाईँ आफै अमिलो हुन चाहनुहुन्न भनेदेखि तपाईँमा लागेको भाव चाहिँ निको हुँदै हुँदै जाँदछ अब हामीले क्षमा किन दिनु त अब क्षमा दिनुको कारण अलिकति हेरौँ हामी क्षमा दिनु भन्ने कारण हामीले आउँछ यहाँ हामीले क्षमा किन दिनुपर्छ एक नम्बर हामी आफैले क्षमा पाउनको निम्ति अघि हामीले पास्टर लोकेन्द्रज्यूले वचन बाँड्दाखेरि हामी यो मत्ती छ अध्यायको 9-13 पदमा हामीले हेऱ्यौँ प्रभुको प्रार्थनामा हे पिता विभिन्न कुराहरू गर्दै हाम्रो अपराध क्षमा गरिदिनुहोस् जसरी हामीले पनि हाम्रो विरुद्धको अपराधीलाई क्षमा गरेका छौँ यो पद चाहिँ त्यो कुरो एकमा अघि हामी मर्कुसमा पढ्यौँ 11:25-26 कसैको विरुद्धमा तिम्रो हृदयमा केही छ भने तिमीहरूले उसलाई के गर क्षमा गर ताकि तिमीहरूको पनि अपराधी हुन सकोस् क्षमा हुन सकोस् यसकारण यदि हामीले अरूलाई क्षमा दिन्छौँ भनेदेखि त्यसको फाइदा कसलाई हुँदो रहेछ म आफैलाई हुँदो रहेछ के हुँदो रहेछ मेरो पनि पाप अथवा मेरो पनि अपराध क्षमा हुँदो रहेछ त्यसकारण एक नम्बर हामी आफैले क्षमा पाउनको निम्ति अब हामीले अरूको चोट त हामी कुरा गर्छौँ फलाउनले मलाई यो चोट दियो उसले मलाई यसो गर्यो उसले मलाई यसो गर्यो हामीसँग थुप्रै कथाहरू हुन्छ अरू अरूको बारेमा कुरा गर्नलाई तर हाम्रो कथा कसले गर्छ हाम्रो कथा कसले गर्छ अरूले गर्छ जस्तो अरूले हामीलाई चोट पारेको हुन्छ हामीले पनि कसैलाई चोट पारेको हुन्छ कसैको चित्त दुखाएको हुन्छ होइन यसकारण यो चाहिँ दुईतर्फी नै हुन्छ र यदि हामीले अरूलाई क्षमा दिन सक्यौँ अरूलाई हामीले माफ दिन सक्यौँ अरूलाई हामीले जान दिन सक्यौँ भनेदेखि हाम्रो पनि पाप क्षमा हुन्छ दुई नम्बर छ क्षमाले शत्रुको कामी अधिकार हटाउँदछ यो भनेको के हो क्षमाले शत्रुको कानुनी अधिकार हटाउँदछ जब कुनै व्यक्तिले तपाईँलाई चोट पार्छ चित्त दुखाउँछ तपाईँको नोक्सानी गर्न खोज्छ भने त्यो व्यक्तिसँग तपाईँ अमिलो हुनुहुन्छ त्यो व्यक्तिसँग तपाईँ तितो हुनुहुन्छ त्यो व्यक्तिलाई तपाईँले घृणा गर्न थाल्नुहुन्छ अब जब त्यहाँनिर घृणा तितोपन अमिलो तपाईँको जीवनमा आउँछ नि त्यो चोटको कारण त्यो चोटमा त्यसमा चाहिँ कसले मौका पाउँछ शैतानले मौका पाउँछ शैतानले काम गर्ने नै त्यस्तैबाट तपाईँलाई कसरी अमिलो पारौँ कसरी सङ्गतिदेखि टाढो पारौँ कसरी त्यो मान्छेसँग सम्बन्ध बिगारौँ कसरी चाहिँ उसलाई चाहिँ कमजोर पारौँ शैतानको दुष्टको शत्रुको हर हमेसा बल उसको त्यही नै भइरहेको हुन्छ अब त्यहाँ चाहिँ जब हामीले अमिलो हुन्छौँ अथवा उसप्रति हामी घृणा गर्छौँ हामीले शत्रुलाई के दिँदो रहेछौँ कानुनी अधिकार दिँदो रहेछ उसले चाहिँ त्यसमा आएर हाम्रो जीवनमा चाहिँ काम गर्न थाल्छ हामीले अनुमति दिँदो रहेछ याद राख्नुहोस् है शैतानले त्यसै हाम्रो जीवनमा काम गर्न सक्दैन जबसम्म हामीले के दिँदैनौँ मौका दिँदैनौँ एफिसी 5:27 होइन के भनेको छ त्यहाँलाई मौका नदेऊ त्यसै भन्ने मैले मौका जब दिन्छौँ तब मात्रै दुष्कर्म आएर काम गर्ने अवसर पाउँदछ हाम्रो जीवन कतिले शैतानलाई धेरै ठुलो प्रार्थना होइन धेरै प्रार्थनाज्यूहरूले प्रचार पनि गर्नुभएको छ परमेश्वर हुनुहुन्छ सबभन्दा सर्वशक्तिमान त्यसपछि दोस्रो स्थानमा चाहिँ शक्ति कसकोसँग छ शैतानसँग छ त्यति छ तर त्यो शक्तिमान पार्नु चाहिँ तपाईँ हामी नै हुन्छ
जब हामी अधिकार दिँदै जान्छौँ अधिकार दिँदै जान्छौँ अधिकार दिँदै जान्छौँ हामी यो काम गर्ने उसले आउँदै हाम्रो खटी गर्दै हामीलाई सताउँदै हामीलाई उप्रति अमिनो पार्दै उप्रति हामीलाई दुश्मनी गर्न लगाउँदै उक्साउँदै हामी चाहिँ अमिनो होइन कसैले आएर तपाईँलाई फलानाले त तपाईँलाई यस्तो गरे नि होइन तपाईँको मान्छे चढेर लगिदियो नि हो त हो जब भन्छ नि हो भन्ने बित्तिकै के हो त्यो कुरा काटेको पक्षहरू लेखिदिए नि होइन उसले चाहिँ फलानु तपाईँलाई यस्तो नराम्रो छ तपाईँको बारेमा कहिले पनि नराम्रो कुरा गर्छ हो त भनेर जब भन्छौँ नि कस्तो पक्ष लिँदैछौ त्यो दुष्ट कुराको जब पक्ष लिन्छौ पक्ष लिने बित्तिकै त्यो दुष्ट आएर हाम्रो जीवनमा हाम्रो साथी भएर काम गर्नु थाल्छ हाम्रो बिगार्ने त्यस कारण जब तपाईँले क्षमा दिनुहुन्छ क्षमा दिने बित्तिकै तपाईँको जीवनबाट शत्रुले काम गर्ने काम गर्नु काम के गर्नुहुन्छ त्यस कारण क्षमाले शत्रु शैतानलाई तपाईँको जीवनमा काम गर्नबाट रोक्दछ कानुनी अधिकारको हटेर जाँदछ तेस्रो मिनि क्षमाले परमेश्वरलाई तपाईँको पक्षमा काम गर्नको निम्ति बाटो खोलिदिन्छ होइन अब यहाँ चाहिँ अब तपाईँलाई परेको अन्याय तपाईँलाई परेको चोट तपाईँलाई जति पनि नराम्रो भएको छ नि कसैद्वारा त्यसको चाहिँ तपाईँले अघि हामीले हिसाब असुल्न खोजे जस्तै जब तपाईँले बदला लिन चाहनुहुन्छ नि बिचरा परमेश्वरले त्यही पनि गर्नुहुन्छ तपाईँले आफै नै कोसिस गर्दै हुनुहुन्छ त्यो व्यक्तिसँग हिसाब असुल्नको लागि बराबर गर्नु र बदला तपाईँले लिने काम जब गरिराख्नुहुन्छ परमेश्वरले त्यहाँनिर काम गर्ने मौका बाइबल के भनेको छ बदलाको बारेमा बदला हुनुहुन्थ्यो किनभने बदला लिने काम कसको हो परमेश्वरको तर यहाँ चाहिँ परमेश्वरलाई काम गर्न नदिएर तपाईँ आफै नै बदला लिने काममा जब अगाडि लाग्नुहुन्छ परमेश्वरले तपाईँको पक्षमा रहेर काम गर्ने मौका उहाँले पाउनुहुन्न र बदला तपाईँ आफैले लिँदै गरेको हुन्छ र तपाईँमा परेको चोट अन्याय विरुद्ध चाहिँ परमेश्वरलाई लड्न तपाईँले दिनुहुन्छ नि जब हो परमेश्वर म लड्दिनँ म उसलाई क्षमा दिन्छु मेरो तर्फबाट केही छैन अब जे गर्नुहुन्छ तपाईँले गर्नुहोस् भनेर जब परमेश्वरलाई हामी अनुमति दिन्छौँ काम गर्ने हाम्रो जीवनमा परमेश्वरको काम गराए अचम्म कसरी गर्नु परमेश्वरले सायद त्यो व्यक्तिलाई केही पनि नोक्सान नपुर्याउँदा अथवा पुर्याउँला पनि तर परमेश्वरले उसको सामने चाहिँ उसलाई नोक्सानी गरेर होइन तर तपाईँलाई उच्चारण तपाईँलाई उच्चारण चाहिँ परमेश्वरले उत्पत्तिको बदला तपाईँको बदला लिनुहुन्छ कसरी होइन कसैले तपाईँको विरुद्धमा तपाईँको अब जागिर जाओस् यो मान्छेलाई चाहिँ जागिरबाट निकालोस् भनेर उसले चाहिँ भर मजदुर छोडेर गर्थ्यो तर तपाईँले उप्रति अमिलो गर्नु भएको छैन उप्रति बदला लिने काम गर्नु भएको छैन तपाईँ आफ्नो स्थानमा परमेश्वरसँग ठिक हुनुहुन्छ क्षमा दिन तपाईँ सधैँ तयार हुनुहुन्छ प्रेम गर्न सधैँ तयार हुनुहुन्छ अब परमेश्वरले तपाईँको त्यो कुरालाई हेरेर तपाईँको लागि काम गर्नुहुन्छ कसरी उसले तपाईँलाई निकाल्न चाहिँ अफिसबाट निकाल्न जागिरबाट निकाल्न घर लग्दै कोसिस गर्यो तर परमेश्वरले तपाईँलाई त्यो ठाउँमा चाहिँ यस्तो खालको सुरक्षित गर्नुभयो तपाईँको त उल्टो जागिर जानु त होइन प्रमोसन भयो है स्तर उन्नति भयो अरे बढुवा भयो अरे शत्रुलाई कस्तो लाग्छ उसले चाहिँ तपाईँलाई चाहिँ खेद्न खोजेको तर तपाईँको के भयो प्रमोसन भयो भने शत्रु कस्तो भयो अब अमिलो हुने पालो कसको होइन अघिसम्म तपाईँ अमिलो हुन पार्न खोजिरहेको थियो तर तपाईँ अमिलो हुनु भएन तपाईँ परमेश्वरसँग ठिक सम्बन्धमा रहनु भयो भने अब परमेश्वरले तपाईँकै अगाडि तपाईँलाई उचाल्नुहुन्छ दुष्टलाई चाहिँ त्यो चाहिँ तल खचिन्छ त्यही कारण त बाइबलमा भनसँग 23 कतिमा छ 5 होइन के छ भनसँग 23:5 शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति होस् तयार गर्नुहुन्छ होइन शत्रुहरूको सामुन्ने मेरो भन्ने गीत पनि छ नि होइन खोजेको मेरो शत्रु त छ त्यहाँ शत्रुलाई नै हटाउने होइन शत्रु छ तर शत्रुको अगाडि तपाईँको भोज सकिन्छ परमेश्वरले चाहिँ बदला लिने तरिकाले त्यस कारण तपाईँ के चाहनुहुन्छ
शत्रुको खुट्टा भाँचेको चाहनुहुन्छ कि तपाईँको प्रमोसन भएको तपाईँ चाहनुहुन्छ? कुन चाहिँ राम्रो? प्रमोसन चाहनुहुन्छ होइन? यस कारण हामीले उसको खुट्टा भाँचेको हेर्न पाऊ भनेर प्रार्थना गरौँ, र मेरो जीवन चाहिँ प्रभुमा ठिक रहोस् प्रभुले भन्नुभएको आज्ञा चाहिँ म मान्छु प्रभु, तपाईँले त्यो व्यक्तिलाई क्षमा दे भन्नुभएको छ म दिन्छु, उसले सुनोस् या नसुनोस्, त्यो व्यक्तिको घर त्यहाँ नजिक छ वा छैन, कुन तपाईँको नजिकमा आउँछ आउँदैन केही पर्वा छैन, तपाईँले त्यो व्यक्तिको फर्किएर हे फलानो म तिमीलाई क्षमा दिँदैछु, तिमीले मलाई जे गरेको भए पनि म मेरो हृदयमा राख्दिन, तिमीलाई म जान दिन्छु, म छोडिदिन्छु, तिमीलाई म क्षमा दिँदैछु, तिमीसँग मेरो केही पनि मैला छैन। जब तपाईँ भन्नुहुन्छ नि त्यसले उसको त निको हुन्छ कि हुँदैन थाहा छैन, तपाईँ चाहिँ निको हुन्न, तिमीहरूको हृदयमा कसैको विरुद्धमा केही छ भनेदेखि त्यो तिमीहरूको भेटियोस् अथवा के हो त्यो प्राप्त गर्न त्यत्तिकै छोडेर पहिला गएर क्षमा मेरोले देऊ, कसैलाई क्षमा दिनु छ क्षमा देऊ, त्यसपछि आएर मात्रै तिमीहरूको त्यो प्रार्थना गर। यहाँ प्रभुले चाहिँ क्षमालाई प्रभु त्यो विश्वाससँग जोड्नुभयो होइन। अब यहाँनिर चाहिँ अब हामीले हेर्छौँ क्षमा चाहिँ विश्वाससँग रहेछ। अब के रहेछ त भन्दाखेरि विश्वासलाई काम गर्नको लागि के चाहिँ रहेछ? क्षमाको उपस्थिति चाहिँ रहेछ, क्षमा अभिशाप पर्दो रहेछ, त्यसपछि मात्रै विश्वास काम हुँदोरहेछ। अघि हाम्रो पाठ नारायणजीले भन्नुभयो क्षमा र विश्वासमा के सम्बन्ध छ भन्दा क्षमा दिएपछि विश्वास जाँदछ होइन, ठ्याक्कै त्यस्तै कुरा आयो। विश्वासले काम गर्नको लागि क्षमा आवश्यक हुँदो रहेछ। विश्वासको प्राप्तता छ तर विश्वासको प्रार्थना गर्नको लागि क्षमा अगाडि सरेपछि त्यो वातावरण क्लियर हुँदछ, सबले काम गर्न सक्दछ। त्यसपछि हाम्रो कतिवटा प्रार्थनाहरू रोकिएर राख्यो, परमेश्वरले त दिइसक्नुभयो तर हामी कहाँ प्रार्थनाको उत्तर आइपुग्दैन। प्रार्थना गर्छौँ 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 कतिवटा प्रार्थनाको उत्तरै आउँदैन। केले गर्दा आएन त भन्दाखेरि केले रहेछ त? क्षमा चाहिँ बिचमा क्षमा नभएको हुँदाखेरि त्यो ब्लकेट भएर बसेको हुँदो रहेछ, र जब क्षमा हामी लिन्छौँ क्षमाको काम त्यहाँ हुँदछ, त्यसपछि त्यो जति पनि बाटो बन्द भएको थियो त्यो सबै पहिरो सफा गरेको जस्तै खोलिएपछि बाटो सुचारू हुन्छ र परमेश्वरका उत्तरहरू हाम्रो जीवनमा आउन थाल्दछ एकपछि अर्को गर्दै। त्यस कारण हामी विश्वासको प्राप्त गर्नको लागि क्षमामा पनि हामी काम गर्नु पर्दछ।